मैले पकाउन भनेर कमाइसक्यो यो अलिक राम्रो घुमाइलाई चाहिँ बरु ये सोचोला मम्मीले बनास्ते भयो यार ल्याएको 10 बच्चा तो भन्नु गाह्रो भयो बस्करमा आवाज भयो होला हात राम्रो नचल्ला यो साथै छ देख्न सक्नुहुन्छ गाइस मैले भर्खर सेलरोटी पोलेर कमाएको पैसा अब फुल भने होइन पच्याउँथिन है अब सेलरोटीको दाल ल माधेराम ओके ओ पिर्का फुटिसक्यो तलबाट यो फर्काऊ है यसो सकाएर गइस नि त यो सिमसिम पानी निस्केन नि यार छुट्टीको के गर्ने नो छिटी है भगवान प्रभु शरणम लक्ष्मी माता की जय अहिले पकाउन लाग्छ सिक अब सेल तेरो दिलले पकाएको सेलरोटी अलग्गै छुट्टिन्छ मासु पकाएको तैँले पकाउँछ हजार पैसा केमा पकाउनु त खै खै सेल दिनु त सेल गिटार पनि तिम्रो एक झलक हाम्रो आमालाई भनेको बहिनीले केही सिकेन भनेर कराएर कतिवटा सेल दिने तिम्रो एक झलक ओम नमः शिवाय ए ब्याग अब म बसिसकेँ गाडी हिजो गाह्रो छ नि भाइ उ तेल खरिसक्यो खोइ तिम्रो मेरो जति नि घुमेन एक फोनको रोटी 3 टुक्रा भएन अलि मेरो त नङबाट निस्किँदो छ औँलाबाट तेल खरिसक्यो मैले त्यही नचुहान काट न काट यस्तरी सर्लक्क ल तेल खरिसक्यो तिम्रो अहिले हात पोल्छ के खोइ यता पाखाबाट नि चुयो तिम्रो त यार त्यही त चुयो क्या टाइट गर न तेल खरिसक्यो गुये यस यसो डिप्चीमा सट्ट काट्दा यस्तो लाग्नुपर्छ नि त्यो उत्तरबाट नै छेउबाट काट्ने यो मै खान्छु नि त 10-15 वटा रोटी बिग्रेको काट्यो तिमी डराए कि यार पल्टा उठ्वाटिसक्यो तेल खारेर खै म पल्ट त्यस्तो गर्यो भने तिमी मुखमा ओ छिटिकिन्छ है लो यसरी गर्न हो बुये तिमीले सेलरोटी पोलेर खाँदैन रहेछ भनेपछि बिहान मलाई सानो रोटी पोल्नु दिएर कोही केटी जान्न कोही नजान्न उल्टै तल चाहिँ बेल दमा गाउँतिरको गऱ्यो भने चाहिँ जान लागि अहिले गाउँ केटी पनि त्यही हो भएको खालि सहरमा बस्छ लेखतिरको केटी बेगर मैले बिहे खाली भने यसले फेरि पाक्यो भने हेर गर्न तेरो ल मैले त तेल डढ्यो भयो अब म पनि सिक्दैछु नि हजुरले मात्र हो भन्ने हो हातमा एकै ठाउँमा थुवा छ कसरी भएको खै सुलुलुलुलुलु छोड्ने हो के यस्तो गर्ने यहाँबाट यस्तो लागि ट्याक्कै त यस्तो फर्किने अबको पालि हेर्छु ल
तीनचोटि पाली हो मेरो कति रोटी बिगारे हो ऊ मम्मी फर्काइदिउ क्रोजी हेर त कति रोटी बिगारे उयो मेरो कति छ है त हुँदैन कहाँ के हुन्छ होला त्यहाँ झन् डरायो डिक्सी सबै भिडियो भइसक्यो सुलुलुलुलुलु छोड न बिस्तारै छुरे लास्ट चान्स छ तिमीलाई ओम नमः शिवाय खाली त्यति नमसियो भन्दा के भनेको तिम्रो भक्तको बेइज्जत घोर बेइज्जत हो इज्जतको सवाल छ एक ठाउँमा मात्रै जान्छ एक ठाउँमा मात्रै जान्छ पानी हाल्नु नि आज यो बाबुले भएको के हो छैन सब गइसक्यो मुनि थियो ल अब जय श्री राम एकचोटि यत्रो भ्लग यस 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 ठुलो हालेको भ्लग यो त राम्रो त मेरो बुढी भन्दा थियो के भन्नु मेरो दिदी हाल्छ भन न बेला भएको छैन के अलि रातो रातो भएर पल्टाउनु रोटी पकाउने मान्छे के हो हेरेर पत्र शब्द हुने भयो त हेरेर पो गर्ने त नि आँखाले देख्नु यस्तो त गरिसक्यो नि कस्तो उल्टो उल्टो गर्छ हो त्यो चाहिँ भ्ल्याक्क बढी तेल त मुखभरि हुन्छ हो यसरी बिस्तारै यसरी बढाउने डर त लाग्दो रहेछ फेरि डर त लागिहाल्छ नि दाग लाग्यो भन्दा फेरि दागको कमी छैन फेरि त्यसै जाँचकै बनाउने हो क्या त्यो छेउबाट यस्तो यसो गर्ने चट्टा अलिकति काटी ल्याउने अनि सानो बार यस्तो घुमाउने हो क्या रोटी पकाउँछ इन्द्र बाजेर सबै गर्छ परे अनि त्यो तल्लोको ममको काममा भाँडामा दाने डल्ली फुली त्यसको ससुरले सबै गर्छ भनेपछि बुढी टाइट रहेछ पहिले त मैले सिकेको नि बुढी नल्याउँदै के टाइट नि भनेपछि बाबामा टाइट रहेछ जय श्री राम आइजे आइजे यताको फोन त्यो दुईटा बजेर हुँदै पुसास त्यहाँ कति पिँढी गयो सबै हो दिदी पछाडि आएको छ कति रोटी बिग्रियो त त्यस्तो रोटी आउँछ केही छैन अर्को पालि पक्का गर्छु यो पालि यस्तै भयो तिम्रो एक झलक आउँदै आउनु Oh my god! Uy, grabe! Uy, gulo mo na. हाम्रो सादा मान्छेबाट सिकेको फर्कामा हो अलि रातो रातो ए अलिक सानो भयो है मम्मी मेरो यो यस्तो सानो भयो क्या सानो भयो नि तैँले घुमाउनु भुलेको फर्कामा हो पोल्छ कि ल भाँच्छ क्या फर्स्ट टाइम यार अलि सरस्वती आइपुग्यो नि भनिहाल्छु जोडीबाट होइन बिचबाट हो त्यसो भयो एकदमै टिटा राख्नु होला टिटाका त उत्तर राखेको यहाँ यसरी राख्नु नि यसरी आँटिन्छ हात नै चट्टा काट्नुपर्छ धेरै हो त्यसरी Oh my god. Really? सेलरोटी पसल राख्छु अब म मिलनटोलको चोकमा Oh my god. फर्काऊ त्यो जोडीबाट होइन आगो बिचबाट गर्नु हम छुट्टिन्छ कि छुट्टी भने पछि लाग्ला मुखको यो चाहिँ लेग पिस जस्तो भन्छ आलु भएको त हाल्यो बिस्तारी छोड्ने
मम्मीको पनि पैसा आयो क्या भने पनि बजेर नसुटिए बाकुरा जा फेरि मेरो मुख घर निकाला होला त्यहाँ नै छ ला खोइ बिचमा त सुट्यो अब के गर्ने यसलाई निकाल्न गाह्रो हुन्छ होला बोल्दैन यस्तो शक्तिले क्या फिल्ममा साई बाबा भन्यो नि त एकदम तातो होइन होला तातो चढाउने भने सट्ट रोगेर ल्याउने कि ए फेरि छुट्यो मैले यसलाई काटा अहिले म यस्तो गोलो बनाइदिन्छु त्यो देखाउने यार मैले त्यत्रो बनिसक्यो